हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। र यो चाहिँ बबल स्वेटरको अन्तिम पार्ट, लास्ट पार्ट भिडियो लिएर आएको छु। योभन्दा पहिला चाहिँ थुप्रै पार्टहरू आइसकेको छ, हजुरहरूले हेर्नुभयो होला। र यो चाहिँ अब अन्तिमको पार्ट हो। यसमा चाहिँ अब यो जोड्न बाँकी छ। र योभन्दा पहिला भिडियोमा भी सेपवाला भिडियोमा चाहिँ यो यति पुगेको थियो। अब यति बनाएको छु र अब यो जोड्नुपर्छ। यो कुमको भाग जोड्नुपर्छ दुईतिरकै, र जोडेपछि यसलाई सिलाउँ। अलिकति बढाउन पनि पर्छ कि घटाउनु पर्छ, त्यो सिलाएपछि नै थाहा हुन्छ। अनि जोडौँ है। अब यसमा चाहिँ लास्ट भिडियो, अब यसमा चाहिँ हामीले यो जोडेर, कुमको भाग जोडेर, अनि यहाँ हाफ बनाउने हो। त्यही हाफको लागि चाहिँ बाहुला उठाउनेछौँ, त्यति गर्नेछौँ। र यसलाई चाहिँ बनाउन सुरु गरौँ है त। जोड्दाखेरि चाहिँ हाम्रो यो दुईटै स्वेटरहरू उल्टो हुनुपर्छ। जस्तै यस्तो गरेर जोड्नुपर्छ। यो पनि उल्टो छ र दुईवटा सुल्टो चाहिँ भित्री भागमा हुनुपर्छ। अनि यो उल्टो चाहिँ बाहिर देखिएको भागमा चाहिँ यसरी उल्टो हुनुपर्छ। र यहाँ छेउमा चाहिँ हामीले 25 घर छ, बोर्डर बाहेक 25 घरको छ। यो 25 घर नै यहाँ घटाउने, र अर्को साइडको यसलाई पनि यो 25 घर यहाँ जोड्नुपर्छ। अनि बिचमा जति बच्छ त्योसँग चाहिँ यो जोडिदिने हो। यो साइडको जोडो, र यो चाहिँ चुच्चो एउटा चाहिँ यतातिर छ, एउटा यतातिर छ। अब यसलाई चाहिँ अर्कोतिर सार्नुपर्छ काटीमा। यसलाई पनि यता सारिदिउँ। दुईटै चुच्चो भाग हुनुपर्छ। यसरी नै यसलाई चाहिँ यो काटीमा सारेर सक्छु। सबै सारेर सके। यो धागो चाहिँ यहाँसम्म बुनेको छ। यो मैले बुन्दै हजुरहरूसँग यस्तो चुच्चो छेउतिर अर्को धागो छैन भने यसलाई बुन्दै लगेर यो बुनाइ यहाँसम्म पुर्याउँदा हुन्छ। यो यसको चाहिँ यतातिर भएको भएर मैले यसलाई यहीँ राखेँ, काटीमा मात्रै सारेँ। अब चाहिँ दुईतिरकै भाग यस्तो मिलाउनु। अनि जोड्ने तरिका चाहिँ यसरी हेर्नुहोस् है। बन्द गर्दा चाहिँ 12 नम्बरको काटी युज गरेको छु। यो चाहिँ अलि मसिनो हुन्छ। 12 नम्बरले गर्दाखेरि चाहिँ बिट मसिनो हुने भएको भएर सजिलो हुन्छ। र यसरी बन्द गर्नु है। हामीसँग दुई भाग छ, अगाडि र पछाडिको भाग। र यताको घरको पनि हेर्नुहोस् त, यो चाहिँ यताबाट लिने र यसलाई चाहिँ यताबाट लिने, दुईटालाई। अनि सुल्टो बुनाइ बुनिदिने, हेर्नुहोस् है। र अब यो हजुरहरूले चाहिँ यता राख्नुभयो भने यतातिर चाहिँ दुईटा लिने, उता राख्नुभयो भने उताको दुईटा लिने। मैले चाहिँ यता राख्छु, हेर्नुहोस् है यहाँनिर। अब यो दुईटा र यताको एउटा बुनिदिने। दुईटा बन्द भइसकेको छ। फेरि यसलाई यहीँ राख्ने, अनि यहाँको दुईटा र उताको एउटा, यस्तो हुन्छ। अनि सुल्टो बुनाइ बुनिदिने, हेर्नुहोस् है। अब फेरि यसलाई यहीँ राख्ने। अब यताको दुईटा र उताको एउटा, यस्तै गरेर जोड्ने हो। यहीँ राख्ने, यसलाई र यसलाई। अलि टाइट हुन्छ। यो दुईटा अनि उताको चाहिँ एउटा,
तीनटा घरलाई चाहिँ एकैचोटि सुल्टो बुनाइ बुन्ने, यस्तो गरेर निकाल्ने। हेर्नु चाहिँ अब यो सबै 25 घरसम्म सबै त्यसरी नै बन्द गर्नु होला। यताको दुईटा र उताको चाहिँ एउटा, यस्तो गरेर अनि सुल्टो बुनाइ बुनिदिने। अनि फेरि यही गर्नु होला, यस्तो गरेर सबै घरलाई नै यसरी बन्द गर्नुहोस्। यस्तै गरी नै सबै घरलाई बन्द गर्नुहोस्, नछुटाइकन गर्नु होला। एउटा मात्रै छुट्यो भने पनि तलैसम्म फुस्किन्छ फेरि। यताको दुईटा छ अनि उताको चाहिँ एउटा। धेरै टाइट पनि नगर्नु, ठिक्कको। अनि त यस्तो बिट देखिएको छ। सबैलाई नै यस्तै गरेर बन्द गरिदिनुहोस्। सबै भन्नाले बोर्डर चाहिँ होइन है, यो बटनको बोर्डर यहाँसम्म मात्रै, यतातिर चाहिँ बटनको बोर्डर छ। यो भाग चाहिँ होइन, यहाँसम्म मात्रै हो। हामीले यसलाई बन्द गर्नुपर्ने। म चाहिँ अब त्यहाँसम्म सकेर हजुरहरूलाई देखाउँछु। तरिका चाहिँ त्यही नै हो है, बन्द गर्ने तरिका। अब दुईवटा घर मात्रै बन्द गर्न बाँकी छ। एउटा भयो अनि अर्कोलाई पनि यो बन्द गरेपछि चाहिँ यो धागो पुरै छोडिदिनु होला, तिनटै धागोलाई। अब यो सकेकोलाई यतै राख्ने। हेर्नुहोस् त, यस्तो भएको छ। यो चाहिँ जोड्दाखेरि चाहिँ यस्तो देखिएको छ यो भागमा। यो साइडको भयो, अब अर्को साइडको पनि जोडौँ यतातिर। अब चाहिँ यो बिचको भागलाई चाहिँ बिट मार्नु बन्द गर्नुपर्छ, घर बन्द गरिदिनुपर्छ। यो छेउमा चाहिँ 25 घर राखेर, यो छेउमा 25 घर राखेर यतातिरकोलाई चाहिँ बन्द गर्नुपर्छ। र यो धागो यहाँ छ, हामी उल्टो बुनाइमा छौँ। उल्टो बुनाइमा बन्द गर्दाखेरि चाहिँ बिट यसरी बन्द गर्नुपर्छ। उल्टो तरिकाले बुन्ने अनि उल्टो बुनाइले दुईटा दुईटा गरेर बुन्ने, यस्तो गरेर। हेर्न सक्नुहुन्छ, यो दुईटालाई नै एकैचोटि बुनिदिने। यो दुईटालाई नै, हरेक दुईटा दुईटालाई चाहिँ एकैचोटि बुनिदिने हो, यस्तो गरेर। हामी चाहिँ यो उल्टो बुनाइमा भएको भएर उल्टो तरिकाले बिट बन्द गर्दैछौँ। हजुरहरू सुल्टो बुनाइमै बिट बन्द गर्नु पर्यो भने सुल्टो बुनाइबाटै गर्नु होला। यो चाहिँ हामी उल्टो बुनाइमा छौँ। हजुरहरूलाई म देखाउँछु कस्तो भएको छ। हेर्नुहोस् त, यसरी बन्द भएको छ यो भाग चाहिँ। यहाँनिर चाहिँ अहिले त्यो लामो फिता चाहिँ यहाँ जोड्नुपर्छ। यही तरिकाले नै बन्द गर्नु होला। अनि यो दुईटालाई नै यस्तो गर्ने। यस्तै गरेर नै घटाउँ है त, यस्तो देखिएको छ। यहाँनिर चाहिँ यो चाहिँ पछाडिको भाग है। यो अब यहाँनिर 25 घर राखेर म सबै नै बिट मारेर हजुरहरूलाई देखाउने छु।
मैले सबै बिट मारेर सकेँ, बन्द गरेर सकेँ यस्तो देखिएको छ। अनि यहाँनिर चाहिँ 25 घर बाँकी राखेको छु अर्को साइड जोड्नको लागि। अर्को साइड पनि जोडौँ। र यो चाहिँ फिता भएको भाग यो भयो के अरे, यहाँदेखि चाहिँ यो दुईटालाई फेरि जोड्ने तरिका अघि जस्तै हो। यो दुईटा घरलाई चाहिँ उताको र यताको सुरुमा चाहिँ एउटा एउटा हुन्छ, यताको एउटा र उताको एउटालाई चाहिँ यसरी लिने पहिलो पटककोलाई चाहिँ, अनि सुल्टो बुनाइ यसरी बुनिदिने, अनि फेरि धागो यसैमा राख्ने, अनि यताको दुईटा र उताको एउटालाई चाहिँ फेरि सुल्टो बुनाइ बुन्ने। हेर्नुहोस् त, फेरि धागो यसैमा राख्ने यो घरलाई, एउटा घरलाई, अनि यताको दुईटा र उताको एउटा गरेर फेरि जोड्ने। यही तरिकाले नै सबै घरलाई जोड्दै जाउँ। यसरी नै जोड्नुपर्छ। म चाहिँ अब यो सकेर देखाउँछु, तरिका त्यही नै हो है। अब अन्तिमको दुईवटा मात्रै छ। यसलाई पनि त्यसरी नै बुन्ने। लास्टको भएर चाहिँ अनि अन्तिमकोलाई चाहिँ यता धागो लामो छ भने चुडालिदिनुहोस्, काटिदिनुहोस्। अनि मैले चाहिँ यसलाई काटेछु। यस्तो गरेर गाँठो पार्ने है, नत्र भए फुस्किन्छ। हेर्नुहोस् त, यस्तो भएको छ। यतातिर पनि आफ्नै लाइनमा आयो। अब यसलाई जोड्ने बेला भएको छ, अलिकति पुगेको रहेनछ। यस्तै गरेर यो छेउ र अनि यताको छेउ अघि बिट मारेको भाग र यसलाई चाहिँ मिलाएर यसरी गर्नुपर्छ। थोरै मात्रै पुगेको छैन, पहिला सिलाउँ, अनि सिलाएपछि कति बाँकी बस्छ त्यति नै बुनौला। मैले चाहिँ सियोमा धागो राखेर अब सिङ्गलले चाहिँ बुन्ने। बुन्दाखेरि चाहिँ यो छेउको के यताको बिटको छेउ, यो बिटको छेउ र उतापट्टिको हामीले अघि बिट मारेको छेउ जस्तै हेर्नुहोस् है, हरेकको यो छेउ देख्नुपर्छ। यो मैले छेउमा राखेँ, अनि उतापट्टिको पनि बिटको भाग यस्तो गरेर चाहिँ सिलाउने। सिङ्गल धागोले नै सिलाएको छु। फेरि यही देखिएको बिट अनि उतापट्टिको बिट, हेर्नुहोस् है, यो बिट यस्तै गरेर सिलाउने हो। यो बिट र यो बिट खुरुखुरु बुन्न त बरु सजिलै हुन्छ। फिनिसिङको टाइममा लास्टतिर चाहिँ अलिकति झ्याउ नै हुन्छ मिलाउन यताउता। त्यसरी नै जोड्ने हो। यताको बिट र उताको बिटलाई छेउछेउको भागलाई चाहिँ यस्तै गरी सिलाउनु होला हजुरहरूले पनि। फेरि पनि हेर्न सक्नुहुन्छ, यो बिट देखिएको भाग र उतापट्टिको यसरी मिलाएर सिलाउनु होला सबैलाई। हरेक घरलाई नछुटाएर नै यसरी धेरै यस्तो गरेर धेरै नकस्नु, ठिक्कको
यहाँतिर पनि यसरी नै मिलाएर सबै सिलाउनु होला है। हजुरहरूले पनि यहाँसम्म मैले सिलाइसकेको छु। यस्तो देखिएको छ, हेर्नुहोस् त। अनि अब यो दुईटा भागलाई चाहिँ जोडिदिनुपर्छ। जोड्दाखेरि चाहिँ यस्तो गरेर जोड्ने, यताबाट जोड्ने है। अनि यही उल्टो साइडमै जोड्ने के, सुल्टोतिर चाहिँ यस्तो देखिन्छ पछि। त्यही भएर अब यो दुईटालाई जोडौँ अनि फेरि अलिकति सिलाउन पर्छ। यसलाई पनि त्यही तरिकाले बन्द गरिदिने। दुईटैलाई बिट बन्द गरेर सियोले जोड्न नि मिल्छ। त्योभन्दा त यस्तो नै राम्रो हुन्छ। त्यही भएर यसरी नै जोड्ने। यही तरिकाले नै जोड्नु होला। अलिक टाइट हुन्छ यसरी गर्दाखेरि चाहिँ। अब यति चाहिँ म सकेर देखाउँछु। सबै सके अनि यसलाई चाहिँ एउटा घर बाँकी बसेकोलाई चाहिँ सिजरले काटिदिनुहोस्। अनि यस्तो गरेर सुर्गा पार्ने, फुस्किँदैन। हेर्नुहोस् त, हाम्रो यस्तो भएको छ र यति मात्रै बाँकी छ अब सिउन, यो जोडेको भाग। यति जोडेर सकियो। यताबाट हेर्दा पनि यस्तो देखिएको छ, हेर्नुहोस् त। ठिक्क आफ्नै लेभलमा आएको छ। खासै त्यस्तो जोडेको भनेर देखेको छैन यहाँनिर जोडेको हामीले। अब यो बचेकोलाई चाहिँ गाँठा पारेर कैँचीले काटिदिउँ। जस्तै यहीँनिर गाँठा पारिदिने, नफुस्किनको लागि। म यहीँनिर यसलाई गाँठा पारिदिन्छु। अनि अलिकति सिलाउनु भएकोले चाहिँ त्यहाँ मेटिदिने हो। ल हेर्नुहोस् है, यहाँनिर गाँठो पर्यो अनि सिजरले काटिदिउँ। अब यतिलाई चाहिँ, अब यतिको होल देखिएको छ, यसलाई फेरि यही सियोले चाहिँ सिलाउनु पर्छ। सिलाउँदाखेरि चाहिँ यही गाँठोलाई लुकाएर चाहिँ सिलाइदिउँ। यहीँनिर लुकाएर यसरी सिलाइदिने। यस्तो गरेर यही मुनि यस्तो गरेर भित्री भागमा पर्छ, खासै फरक त पर्दैन। यसरी लुकाइदिने। यतातिर हेरौँ, यहाँनिर आइपुगेको छ। घाँसेको भाग। अब यही धागोलाई पनि यतैतिर गाँठो यस्तो गरेर अब गाँठो पर्यो अनि यसलाई काट्न मिल्छ। यसलाई कोल्टाएर हेरौँ सुल्टो साइडमा। ल हेर्नुहोस् त, हाम्रो भी सेप बनेर तयार भयो। अनि मैले भन्नुको अस्तिदेखि भनिराखेको थिएँ, यहाँनिर मैले जोडेको त्यति देखेको छैन। कसैले चाहिँ यताबाट बुनेर यहाँ ल्याउने, यताबाट बुनेर यहाँ ल्याउने, बिचमा गऱ्यो भने त यो गाँठोको भाग छ नि, यस्तो भाग चाहिँ यहाँ देखिन्छ के। लगाउँदाखेरि त देखिँदैन, राख्दाखेरि देखिन्छ। त्यही भएर चाहिँ यो साइडमा गर्नुभयो भने ठिक्क हुन्छ। अब चाहिँ काखीको भागमा अब यो हाफ स्वेटर भएको भएर चाहिँ यसमा घर उठाउनु पर्छ। बाउला हाल्ने भए चाहिँ बाउला बुनेर चाहिँ यहाँ जोड्न मिल्थ्यो।
यहाँ बाउला बनाउने होइन, छोटो बाउला बनाउने हो, त्यही भएर यति बोर्डर बुन्नुपर्छ। अब यहाँ घर टिपौँ है। यो छ हातको खाखीको भाग। अब यसमा चाहिँ हामीले घर टिप्नुपर्छ। यहाँदेखि यहाँसम्म चाहिँ 60 घर, अनि यहाँदेखि यहाँसम्म 60, 120, 55 देखि 60 सम्म बनाउन मिल्छ। हजुरहरूले चाहिँ काटीले पनि टिप्न सक्नुहुन्छ। मैले चाहिँ कुरुसको सहायताले लिन लाएँ। पहिलोचोटि चाहिँ यो धागोलाई यहाँ अड्काइदिउँ, यो भित्रपट्टि हेर्नुहोस् त, यो भित्रपट्टि चाहिँ यो म अड्काइदिन्छु। यस्तो गरेर यहाँ गाँठा नै पारिदिन्छु, किनभने फुस्किँदैन मजाले। हेर्नु त यस्तो भएको छ यहाँ भित्रपट्टि। अब चाहिँ हामीले यहाँनिर घर टिप्न सुरु गर्नुपर्छ। छेउमा चाहिँ यसको यो छेउको भाग छ नि, यो छेउकै भागबाट यस्तो गरेर हजुरले घर टिप्नु होला। यो देख्नु भएको छ वरि यो बिट, छेउमा बिट मार्दाखेरिको यस्तै गरेर नै यो आफ्नै देखिएको घरमै घर टिप्नुपर्छ। 3वटा घर भएको छ, 4वटा, 5, 6वटा, 7वटा घर भएको छ। यस्तै गरी नै टिप्नु होला हजुरले नि यो छेउमा देखिएको बिटको भागलाई चाहिँ। र हजुरहरूले बुन्दाखेरि चाहिँ कुनैले चाहिँ यस्तो बिट देखाउन हुन्छ, त्यो भन्दाखेरि चाहिँ यो सुल्टोबाट बुन्नु भयो भने यो यस्तो गाँठोको भाग बिटको भाग देखिन्छ, यो भित्रपट्टि लुक्छ। त्यही भएर सुल्टोबाटै गर्दाखेरि राम्रो हुन्छ। अब यसलाई म काटीमा सार्छु। दुई साइड छ के अरे, यताको र उताको। अब यता जति घर बनायो त्यति नै घर उता पनि बनाउनु पर्छ। यसैले पनि टिप्न मिल्छ यस्तै गरेर। अलिकति सानो घर भएको ठाउँमा चाहिँ तान्न गाह्रो हुन्छ, यही गाह्रो भइराखेको छ। त्यही भएर नै मैले कुरुसले गर्ने गर्छु। यसले पनि नमिल्ने त होइन, मिल्न त मिल्छ। अलि सजिलो चाहिँ कुरुसले नै हुन्छ। यस्तै गरी नै घर टिप्नु होला हरेक यहाँनिर। कुरुसले चाहिँ सजिलरी आउँछ। यस्तै गरी नै टिप्नु होला। म भर्खरै यहाँसम्म पुगेको छ। यस्तै गरी यहीँसम्म टिप्नु। तरिका चाहिँ त्यही नै है, टिप्ने तरिका म अलि माथि गएर देखाउँछु। यस्तै गरी नै यो छेउमा बिट देखिएको छ नि, यो बिटको भागबाट चाहिँ निकाल्न सजिलो हुन्छ। यतातिर चाहिँ ठुलै छ, त्यही भएर मैले यो काटीले नै गरेँ। तल चाहिँ यस्तै गरेर नै टिप्नु होला हजुरले सबै। यस्तै नै गरेर हरेक घरलाई टिप्नु होला। जस्तै यहाँनिर अलिक ठुलो ग्याप छ, हेर्नुहोस् त, यहाँनिर चाहिँ अलिक ठुलो ग्याप छ। अनि यहाँ फेरि तलबाट चाहिँ म अर्को घर निकालिदिन्छु। भयो, 2टा घर भयो त्यहाँनिर चाहिँ। एकै ठाउँमा 2टा गर्ने होइन कि। ल यही तरिकाले नि हजुरहरूले नि टिप्नु होला। म अलि
माथि गएर देखाउँछु। अब मैले चाहिँ यो दुईतिर नै टिपेर सकेँ त्यही तरिकाले। यहाँ 55 र यहाँ 55 टोटल चाहिँ 110 घर भएको छ। 60-60 गऱ्यो भने चाहिँ 120 हुन्थ्यो। त्यो चाहिँ जेन्ट्सको लागि ठिकै हुन्छ र लेडिजहरूको लागि चाहिँ 55-55 गर्दा पनि ठिक्क हुन्छ, ठुलै ठिकै हुन्छ। त्यही भएर मैले 110 घर टिपेँ। अनि हामीले यहाँ यसरी टिप्दाखेरि चाहिँ उल्टो तरिकाले टिपेको भएर अब चाहिँ हामीले यहाँ बुन्दाखेरि चाहिँ उतातिर सुल्टो हुने गरेर यो साइडमा चाहिँ यसरी देख्दाखेरि सुल्टै बुनाइ देखिएको छ, सुल्टो बुनाइ नै देखिएको छ। अब पनि सुल्टो गर्दाखेरि अलि लामो देखिन्छ भनेर उतातिर उल्टो हुने गरेर हामीले चाहिँ सुल्टो बुन्नु पर्यो। धागो यसरी लिए अनि हरेक घरलाई चाहिँ पहिलोपटक यसरी सुल्टो बुनिदिएँ। यो सुल्टो बुन्यो भने चाहिँ यसरी सुल्टो बुन्दाखेरि चाहिँ यतातिर यो उल्टो साइडमा यो देख्न सक्नुहुन्छ, यो उल्टो साइडमा चाहिँ सुल्टो देखिन्छ र उतातिर चाहिँ उल्टो बुनाइ देखिन्छ, यस्तै गाँठा देखिन्छ। सबै घरलाई नै यसरी सुल्टो बुनाइ बुनिदिउँ र फेरि अर्को पटक बुन्दा पनि सुल्टो नै बुन्यो भने फेरि त्यस्तै नै देखिन्छ। त्यो पनि म हजुरहरूलाई भनिदिन्छु। अहिले चाहिँ यो लाइन सबै नै यसरी सुल्टो बुनाइ बुनेर सकौँ। यो लाइन यस्तो देखिएको छ र उतातिर चाहिँ यो गाँठाको भाग देखिएको छ। यहाँबाट थाहा हुन्छ कि बोर्डर सुरु भयो भनेर, यो काखीको भागमा बाहुलाको बोर्डर सुरु भयो भनेर थाहा हुन्छ। त्यही भएर यो लाइन चाहिँ सबै नै यस्तै गरेर सुल्टो बुनाइ बुन्ने है। 110 घर पुरै नै सुल्टो बुनाइ बुन्ने हो। यही तरिकाले नै बुन्नु होला। म चाहिँ अलि उता गएर यो सकेर अर्को साइडमा देखाउँछु फेरि पनि। लगभग हामी यो फर्स्ट रोको अन्तिममा आइपुगिसकेको छ। सबैलाई सुल्टै बुनाइ बुनेको हो। यसरी उल्टो साइडमा चाहिँ सुल्टो बुनाइ र यता देख्दाखेरि चाहिँ यस्तो भएको छ। हामीले चाहिँ यो बोर्डर कस्तो बनाउन लागेको भने हाम्रो यहाँ बोर्डर जस्तो छ नि त्यस्तै बनाउन लागेको हामीले। यो गलातिर अगाडि बटनको बोर्डर जस्तो छ त्यस्तै नै काखीतिर पनि राम्रो देखिन्छ, त्यस्तै नै एउटै यहाँ जस्तो छ यता पनि त्यही नै राम्रो देखिन्छ। त्यही भएर मैले यस्तै बनाउन लागेको र हजुरहरूले चाहिँ एक लाइन सुल्टो र एक लाइन उल्टो बुन्ने हो। यो अब मैले उताबाट सुल्टो बुनेको छु भने यताबाट पनि फेरि सुल्टो नै बुन्नुपर्छ। जस्तै यो उल्टोको देखिएछ नि, अहिले त उल्टो छ। अब हामीले फेरि पनि उल्टो बुन्यो भने त उल्टै हुन्छ। त्यही भएर यसलाई सुल्टो बुन्नुपर्छ। धागो उता लगेर फेरि पनि सुल्टो, दुईतिरैबाट सुल्टै सुल्टो बुन्यो भने चाहिँ एकतिर उल्टो र एकतिर एक लाइन सुल्टो र एक लाइन उल्टो हुन्छ। र यहाँनिर पनि फेरि सबै नै सुल्टो बुनिदिउँ। यो दोस्रो रो हाम्रो चाहिँ 2 लाइन सुरु हुँदैछ। यसरी बुन्दाखेरि चाहिँ एक लाइन उल्टो र एक लाइन सुल्टो हुन्छ। दुईतिरैबाट सुल्टो बुन्यो भने। र यो बोर्डरको लागि चाहिँ हामीले टोटल 9 देखि 10 रोसम्म हामीले बुन्नुपर्छ। त्यतिमा चाहिँ बोर्डर ठिक्क हुन्छ। यो लाइन चाहिँ अब सबै नै यसरी सुल्टै सुल्टा बुनौँ। यस्तै गरेर सुल्टै सुल्टा बुनौँ है। यो लाइन हेर्नुहोस् त यस्तो गरेर। अब यो लाइन पुरै सुल्टो सकिएछ। यो हाम्रो सुल्टो साइडमा छ है। अब उल्टोबाट पनि फेरि सुल्टै बुन्नु। त्यस्तो गर्दाखेरि चाहिँ अब हामीले यता सुल्टो बुनेको छ उतातिर उल्टो भएर बस्छ अनि फेरि सुल्टो बुन्दा ठिक्क हुन्छ। दुईतिरैबाट सुल्टै सुल्टा बुन्दा पनि एक लाइन सुल्टो र एक लाइन उल्टो हुन्छ, यहाँको जस्तै हुन्छ। र अब चाहिँ म अलि लामो नै भएर हजुरहरूलाई देखाउने छु। मैले चाहिँ यति यो बोर्डर बनाएर सकेँ। काखीको भाग हाफ फाउला हो, यो चाहिँ बनाएर सकेँ। 10 रो मैले बुनेको छु। यो जस्तै हेर्न सक्नुहुन्छ यो उल्टो उल्टोको लाइन देखिएको छ। 2 3 1 2 3 4 5 उल्टोको लाइन 5 र सुल्टोको लाइन 5 गरेर 10 रो 10 लाइन चाहिँ मैले बुनेको हो।
अब चाहिँ यो पुरा भएको छ। यसलाई चाहिँ बिट बन्द गर्नुपर्छ। अनि यो हामी यहाँसम्म सुल्टो साइडमा थियौँ भने अब चाहिँ पुगेको भएर अब बिट बन्द गर्नुपर्ने हुन्छ यसलाई। त्यही भएर चाहिँ अब बन्द गर्नलाई चाहिँ हामी उल्टो साइडमा आएको छ, अनि उल्टो साइडमा चाहिँ उल्टै तरिकाले बन्द गर्नुपर्छ। उल्टो बुनाइले गऱ्यौँ भने चाहिँ उतातिर बिट सिधा देखिन्छ, अनि सुल्टो बुनाइले गऱ्यौँ भने चाहिँ फेरि यतातिर बिट देखिन्छ, उतातिर उल्टो जस्तो देखिन्छ। त्यही भएर चाहिँ हामीले उल्टो बुनाइले बिट बन्द गर्नुपर्छ। जस्तै कि हामी यहाँ छौँ, अनि बिट बन्द गर्ने तरिका त त्यही नै हो। हामीले सबै ठाउँमा यसरी नै गर्दै आएको छ। यो दुईटालाई हेर्नुहोस् है, यो दुईटालाई चाहिँ सँगै लिने, अनि यस्तो गरेर एकैचोटि उल्टो बुनाइ बुनिदिने। फेरि दुईटालाई यसलाई यहीँ राख्ने, अनि यसलाई र यसलाई यो दुईटालाई सँगै बुनिदिने उल्टो बुनाइ। यसरी है। हामी यो उल्टो भागमा भएको भएर चाहिँ उल्टै बुनाइले बिट बन्द गरेको। त्यसो गर्दाखेरि चाहिँ जस्तै देख्न सक्नुहुन्छ, यता चाहिँ सुल्टो साइड छ, यो सुल्टो यतातिर चाहिँ यस्तो बिट देखिन्छ कि यस्तो सिधा बिट देखिन्छ। यो भाग यस्तो बिट देखिन्छ। यदि हामी चाहिँ यो साइडमा हामीले बन्द गरेको भए चाहिँ यताबाट बन्द गर्थ्यौँ र यसरी सुल्टो बुनाइबाट चाहिँ गर्न पर्थ्यो। त्यही गर्नु होला हजुरहरूले पनि। तरिका चाहिँ त्यही नै हो। यही तरिकाले चाहिँ बन्द गर्नु होला। अझै नजिकबाट हेर्दाखेरि चाहिँ यस्तो गरेर दुईटालाई चाहिँ दुईटा गरेर बन्द एकैचोटि बुन्दै जानु होला सबैलाई। यहाँ टोटल 110 घर छ, सबैलाई नै यस्तो गरेर बन्द गर्नु होला। र यो यसरी बिट मार्दाखेरि चाहिँ एकदम टाइट पनि नगर्ने, कसेर पनि नगर्ने, धेरै लुज पनि नगर्ने, ठिक्कको के यतिको देखिएको छ यतिको नै गर्नु होला हजुरहरूले पनि। धेरै टाइट गर्दा त काखीमा सानो हुन्छ, लुज गर्दा पनि फुकेको जस्तो देखिन्छ। त्यही भएर ठिक्क आफ्नै लेभलमा गऱ्यो भने राम्रो हुन्छ। र यो भयो चाहिँ उल्टो बुनाइमा हामीले यो उल्टो साइडमा छौँ र उल्टो बुनाइ। र हजुरहरूले चाहिँ सुल्टो तरिकाले गर्नु पर्यो भने चाहिँ यस्तो गर्नु होला। जस्तै सुल्टोमा चाहिँ धागो उता नै हुन्छ के अरे, अनि यस्तो गरेर के यस्तो गरेर सुल्टोको तरिकाले बिट बन्द गर्यो भने चाहिँ यो बिट चाहिँ आफूतिर बस्यो। उल्टोतिरबाट गर्दाखेरि चाहिँ बिट उतातिर बस्यो, हामीलाई चाहिँ बिट यतातिर देखाउनु छ नि त यो साइडमा। त्यही भएको भएर चाहिँ मैले त्यही तरिकाले गरेको हो। र यसलाई चाहिँ उल्टै तरिकाले नै बन्द गर्नुपर्छ। र तरिका चाहिँ यही नै हो। अब म सबै नै सकेर हजुरहरूलाई देखाउँछु। मैले सबै नै सकेँ, अब यति मात्रै बाँकी छ, एकपटक बन्द गर्नु छ। यसलाई पनि भयो। अब यो निस्केको यसलाई चाहिँ धागो काटेर अनि यही भित्र राख्ने। यस्तो गर्नुभयो भने चाहिँ यो भित्र सुर्का पारिदिनु। यस्तो गर्यो भने चाहिँ गाँठो फुस्किँदैन। र हेर्न सक्नुहुन्छ हाम्रो यो हातको बिट चाहिँ यस्तो भएको छ, राम्रो भएको छ। यहाँनिर यस्तो भएको छ। अब यही तरिकाले नै अर्को साइडमा पनि त्यही टिप्ने तरिका, बुन्ने तरिका र बिट मार्ने तरिका सबै यही नै हो। यो तरिकाले म अर्को साइडमा पनि बनाएर हजुरहरूलाई देखाउँछु। र अर्को साइडमा पनि यस्तै नै बनाएको छु, त्यति नै 10 रो नै बुनेको छ। अनि उल्टो साइडमै हामी छौँ र उल्टो साइडमै बिट बन्द गर्ने तरिका चाहिँ अघि भने जस्तै त्यही तरिकाले नै हजुरहरूलाई देखाए जस्तै त्यही तरिकाले नै यसरी उल्टो बुनाइले बिट बन्द गर्नुहोस्। यसमा पनि सबै तरिका चाहिँ त्यही नै हो। यस्तो गरेर उल्टो बुनाइ बुन्ने अनि बिट बन्द गर्ने।
ल यही तरिकाले नै सकेर म भ्याएपछि हजुरहरूलाई देखाउँछु। बन्द गर्ने तरिका चाहिँ यही नै हो है। यो लाइन पनि मैले सबै सकेँ, यस्तो देखिएको छ। अब यसलाई चाहिँ सबैलाई जोड्नु पर्छ। सबैलाई लास्टको जोड्न बाँकी छ। अब सकिँदाखेरि यस्तो देखिएको छ। हातको बाहुला पनि यस्तो भएको छ। यो चाहिँ अब सबैमा बटन पनि राख्नु छ अनि यो छेउछेउको भाग सबै गाँस्नु छ। यो सबैलाई जोड दिने हो। म हजुरहरूलाई जोडेर पनि देखाउँछु उल्टो साइडबाट। यो चाहिँ गोजीको भाग एक साइडको, यो साइडमा सिलाइसकेको छु मैले। र यहाँनिर चाहिँ हजुरहरूले पनि यही बचेको यसैको बचेको धागो थियो, छैन भने चाहिँ बाहिरबाट धागो राख्नु होला। अनि यो यतापट्टिको छेउ अलि नजिकबाट हेर्नु, यस्तो यो यसैको बिट छ यहाँ र यतातिर जोड दिने यस्तो गरेर। हेर्नुहोस् त, यहीँनिरको बिट र अनि यतातिर मिलाएर आफ्नै यो अलि जोड्दाखेरि चाहिँ यसरी तन्काएर सिलाउनु होला। यतातिरको भाग र उतातिरको यस्तो गरेर सिलाइदिनुहोस्। यहाँको भाग र यहाँतिर यस्तै गरे। यसरी नै जोड्ने हो यो खोल्तीको भाग पनि। र त्यही तरिकाले नै छेउछेउमा यतापट्टिको छेउछेउ र अनि यहाँनिर जहाँ सिधा पर्छ त्यहीँनिर ल्याएर जोड्नु होला यही तरिकाले। यहाँ छेउसम्म नै सिलाइसकेको छु। र माथिको भाग पनि आइपुगेको छ। यसमा चाहिँ यस्तो गरेर गरिदिनु र अनि यो बचेकोलाई चाहिँ अलि यस्तो गरेर गाँठा पारेर चाहिँ काट्यो भने यो फुस्किँदैन। यस्तो गाँठा भएको छ। र यो गोजीको भाग पनि सकियो। यस्तो देखिएको छ उल्टो साइडबाट चाहिँ। हेर्नुहोस् त, मजाले खुल्ला छ। अब यो छेउमा चाहिँ यसरी जोड्नु पर्छ। यो छेउछेउको भागलाई चाहिँ जोडिदिने, यहाँ काखीसम्म चाहिँ माथिसम्म यसरी जोड्ने। यो चाहिँ बुन्दाखेरिकै पहिलाकै धागो छ। यही धागोले नै म सिउँछु। यो सिउमा राखिसकेपछि अहिले चाहिँ मैले डबलै गर्दैछु। हजुरहरूले डबलले सिलाउनु भए पनि हुन्छ, पछि सिङ्गल गर्नु भए पनि हुन्छ। छेउसम्मै जोड्नुहोस् यसलाई। पहिलो पटक चाहिँ यसरी गाँठा पार्यो भने बलियो हुन्छ। हजुरले सिउमा अरू कुनै धागोले सिउँदै हुनुहुन्छ भने पनि, जस्तै यो त यस्तो छेउमा थियो नि त, त्यही भएर यस्तो अरू कुनै धागोले सिउनु भएको छ भने यसरी यो छेउछेउमा बसेको धागोहरू यसरी छेउमा नछोडिदिनुहोस्। छ भने चाहिँ यतैतिर गापेर चाहिँ सिलाइदिनु। यसरी चाहिँ यतातिर नदेखिने गरेर चाहिँ सिलाउनु होला। यसरी बाहिर नछोडिदिनु। अनि चाहिँ अब चाहिँ यताको भाग र उताको भागलाई जोड्दाखेरि चाहिँ यो छेउमा देखिएको बिट छ नि, यो देखिएको बिट हो रि यस्तैलाई जोड्ने हो। यस्तो गरेर अझै यो स्वेटर सिलाउने सियो चाहिँ अर्को हुन्छ, टुप्पो नभएको। त्यो चाहिँ अहिले चाहिँ मैले यसैले सिलाएँ। यस्तो गरेर छेउछेउको भागलाई जोड दिनुपर्छ मिलाएर।
हेर्न सक्नुहुन्छ। यसरी नै हरेकलाई चाहिँ यसरी नै सिलाउँदै जानु। बाहिरबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। धागो अलि मोटो छ भने हजुरहरूको सिङ्गलले सिलाउँदा पनि हुन्छ। यो चाहिँ अलि मसिनो भएको भएर चाहिँ मैले डबलले नै सिउँदैछु। यही तरिकाले नै छेउछेउमा सबैलाई यसरी नै जोड्नुहोस्। माथिसम्म नै यही तरिकाले सिलाउनु, यसरी मिलाएर। अनि यहाँनिर काखीनिर पनि त्यसरी नै जोड्ने हो। यहाँनिर आएर म हजुरहरूलाई भन्नेछु। यो छेउछेउ सबै त्यही तरिकाले नै जोड्नु होला। यति सिलायो। यहाँसम्म आउँदा चाहिँ तलबाट ल्याएको धागो सकियो। अब यहीँनिरको धागो छ माथिको। अब यसैलाई नै जोडेर फेरि यहाँसम्म ल्याउँछु। यसरी डबल गर्नु। अनि यताको यही छेउमा, एउटा छेउमा त यही धागो छ, अर्को छेउमा चाहिँ यस्तो गर्ने। अनि यो चुच्चो निस्केको धागोलाई चाहिँ यता तलतिर गाप्दिएर फेरि सिलाउने। पहिलोचोटिलाई मात्रै यसरी घुमाएको, अरूचोटि पर्दैन। अब चाहिँ यही अनुसार फेरि यतैबाट यही छेउछेउमा बुन्ने। फेरि यहाँ पनि बुन्ने। सो बिचमा राख्यो भने यो पनि ढाकिन्छ। फेरि अलि तल गरेर यो काखीको भाग चाहिँ बराबर गरेरै जोड्नु होला, यता र उताको। यो यस्तो लाम्चो निस्केको धागोहरू पनि यो बिचमा लुकाइदिने। अनि यही अनुसार सिलाउने। अनि यो जोइन्ट भएको ठाउँ र यो पनि सँगै जोडियो, एकै ठाउँमा मिल्यो। अब यति सिलाएर सक्ने। सिउँदै म यहाँसम्म आइपुगेको छु, अन्तिमकोमा आइपुगेको छु। अब यो दुईटालाई चाहिँ यही गाँठा पारिदिनु। अनि यो दुईटालाई फेरि एकचोटि गाँठा पारेर अनि बल्ल चुडाल्ने। त्यस्तो गर्यो भने चाहिँ फुस्किँदैन। यस्तो गरेर गाँठा पार्ने। यस्तो गाँठो भएपछि यति जतिमा काटिदिनु। यो साइड त हाम्रो सकियो। अब यही तरिकाले नै फेरि अर्को साइड पनि जोड्नुपर्छ। यस्तो भएको छ गाँसेर चाहिँ। अर्को साइड पनि यही तरिकाले जोड्ने। यो लाइन पनि सिलाएर सकियो। अब चाहिँ यही ठाउँमा चाहिँ हामीले बटन राख्नुपर्छ। यहाँनिर चाहिँ अब ठ्याक्क यो निकाल्ने। अनि योनिर चाहिँ हाम्रो बटन हुनुपर्छ बिचमा। यस्तो गर्ने। अनि यो बटनलाई चाहिँ यसरी सिलाउने। यसरी नै 2-3 लाइन सिलाउनु होला। अनि पछाडिको चाहिँ यो गाँठा अलि सानो भयो भने चाहिँ फुस्किन सक्छ भनेर गाँठानिर म यो छिराउँछु। अनि यस्तो गर्ने। 2-3 लाइन 2-3 पटक चाहिँ यहाँ अर्धासम्म 2-3 पटक अलि बल्ले हुने गरेर सिलाउने। एक पटक भएको छ। त्यस्तै नै फेरि यहीँनिर धागो ल्याउने। अनि यहीँबाट गरेर
अझै एकपटक गर्नुहोस् यहीँनिरबाट। अनि ठ्याक्क यसैको प्वाल छ यहीँनिर छिराएर अनि ल अझै एकपटक गरिदिन्छु। 4 पटकसम्म। कुनै कुनै चाहिँ सानो हुन्छ, यहाँ धेरै धागो अट्दैन। अब यो भन्दा चाहिँ यहाँ धागो अट्दैन, यो मसिनो भएको भएर 4 पटक गयो। अब यहाँ पछाडि चाहिँ नफुस्किने गरेर यसो गरेर 2-3 पटक घुमाइदिनुहोस् अनि भयो। अझै एकपटक अनि थोरै यतिको लामो राखेर काटिदिनु होला। यही तरिकाले नै अब सबै ठाउँमा बटन लगाएर म देखाउँछु। मैले सबै नै बटन लगाएर सकेँ। सबै सकेर हेर्दा चाहिँ यस्तो छ अगाडि। यसको फाइनल लुक यस्तो भएको छ सकिएपछि चाहिँ अगाडिबाट। ब्याक साइडमा हाम्रो चाहिँ यो हाफ स्वेटर बनेर सक्यो। हजुरहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। कहीँ कतै बुझ्नु भएन भने पनि मलाई इनबक्स गरेर सोध्न सक्नुहुन्छ। र यस्तै गरी नयाँ नयाँ डिजाइनको भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि हस्त नमस्ते, धन्यवाद।